दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलतः कोरोना नियन्त्रणमा आइसकेपछिको विद्युतीय सामान व्यापारका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिले मन्दीको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधार गर्नका लागि सरकारी सँगसँगै निजी व्यवसायको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा संसारभरि फैलिएको कोरोनाको प्रभावले विश्वकै अर्थतन्त्र नकारात्मक बिन्दुमा पुगेको थियो। उत्पादन र सेवाका क्षेत्रमा यसले पारेको प्रभावले हालसम्म पनि धेरै पेशा व्यवसाय शिथिल अवस्थामै रहेका छन्, जसले गर्दा व्यवसायीहरूले आत्महत्या गरेका वा भागेका समाचारहरू पनि बेला बेलामा आइरहेका हुन्छन्, जसको प्रभावबाट नेपालको विद्युतीय सामान विक्रेता तथा आयातकर्ता क्षेत्र पनि प्रत्यक्ष मारमा परेको छ। जसको प्रभावबाट नेपालको बिजुली सामान विक्रेता तथा आयातकर्ताहरू पनि प्रत्यक्ष रूपमा मारमा परेका छन्। कोरोनाले प्रभावित बनाएको केही समयसम्म व्यवसाय राम्रो चले पनि हाल भने यो व्यवसायमा मन्दी छाएको हो, जसले गर्दा उपत्यकाकाल चल्ती हुने स्थानमा व्यवसायी समेत ग्राहकको प्रतीक्षामा दिनभर बस्नु परेको बताउने गर्छन्। कोरोनाको कोभिडको प्रभाव त विश्व अर्थतन्त्रमै परेको छ। त्यसमा नेपाल पनि अछुतो रहने कुरा त भएन। तर मेन गरी चाहिँ अब हाम्रो सबै विदेशबाट नै आयात गर्नुपर्ने, आफ्नो देशमा केही उत्पादन नहुने वैदेशिकबाट नै आयात गर्नुपर्ने हुनाले झन् धेरै असर परेको छ। वास्तवमा हाम्रोमा चाहिँ अब कोभिड पछाडि झन् धेरै नै असर चाहिँ वास्तवमा परेको छ। यो चाहिँ तपाईँको आर्थिक मन्दी पनि भएको छ। अब यो बजारको अहिले समयले पनि देखाउँछ, बजारको माहौल पनि त्यसै छ। तपाईँको घरहरू बन्दै नबन्ने अवस्था छ। अब अर्थतन्त्र नै डाउनडल भएपछि त यसमा असर परि नै हाल्छ। अब जबसम्म नयाँ निर्माण हुँदैन, नयाँ कन्स्ट्रक्सन लाइनहरू सुरु हुँदैन, तबसम्म हाम्रो बिजनेस व्यवसायहरू चाहिँ दैनिक उपयोग पर्दैन र अति आवश्यक नपर्ने हुनाले असर त धेरै नै छ। व्यापार त तपाईँको समग्रमा हाम्रो अहिले कोभिड पछाडिको बिजनेस चाहिँ लगभग 50% को एराउन्डमा चलिरहेको छ। चल्ने पुरानो चिनजाने हिसाबले, रिलेसन हिसाबले, बसेको विगत 20 वर्षदेखि बसेको हिसाबले चाहिँ अब आफ्नो हिसाबले बिजनेस आफ्नो तर नयाँ व्यापार गर्ने, नयाँ व्यवसाय सुरु गर्ने, नयाँ आउनेहरूलाई चाहिँ गाह्रो नै छ। तपाईँको मेन चाहिँ अहिले घरबाट नै मेन समस्या छ। घरबाट क्रमिक रूपमा बढ्दैछ, वार्षिक रूपमा बिजनेस चाहिँ घट्दै छ नेपालमा। त्यही नै छ तपाईँको। मूल्यवृद्धि चाहिँ कस्तो छ पछिल्लो दिनमा? मूल्यवृद्धि हाम्रो व्यवसायमा बत्तीको लाइनमा, हाम्रो इलेक्ट्रिक लाइनमा मूल्यवृद्धि छैन वास्तवमा। त्यो खासै असर गर्दैन। तपाईँको पेट्रोल पदार्थ बढ्नु घट्नु यसमा सम्बन्ध छैन। डलरकोसँग बढ्नु घट्नु छैन। हाम्रो एकचोटि आएपछि अब सामान स्टकै हुन्छ, आएको सामान एक लटको सामान एकचोटिमा बेच्दाखेरि अब टेन्डर रेट निकाल्छ। बजार कम्पिटिसन भएको हुनाले पनि त्यस्तो धेरै रेट बढेको जस्तो लाग्दैन। तपाईँसँग अनबजारी कुरा हुँदा पनि भयो, पहिलाभन्दा अहिले रेटहरू घटेको छ भनेर तपाईँहरूले नै भन्नुभयो होइन। वास्तवमा अहिले बिजनेस चाहिँ रेटहरूमा त्यस्तो छैन, रेट घट्दै जाँदैछ। बिजनेस व्यापार नहुनु नै अब बजार बसेपछि हो। अब कम्पिटिटर बढी हुनुभयो, तपाईँको खपत कम, सामान बढी स्टक हुनाले नै तपाईँको रेटहरू त्यो हिसाबले छ। तपाईँको यहाँबाट यहीँ उत्पादन हुन सक्ने सम्भावना छैन, तर एसएमएल हुनसक्नेहरू सामानहरू लिएर आएर एसएमएल गरेर यहीँ नै म्यानुफ्याक्चर गरेर वैदेशिक नेपाली स्वदेशी कामदारहरूलाई रोजगारी दिने सिर्जना गरिसक्दो वातावरणहरू चाहिँ छ। यहीँ ल्याएर सामान ल्याएर बनाएर जोड गरेर एसएमएल गर्ने चाहिँ भइरहेको छ र त्यो गर्दाखेरि यहाँ नेपालमै रोजगारी सिर्जना हुने चान्सहरू चाहिँ बढी छ। यसो छ तपाईँको हामीले अपेक्षा राख्नु त धेरै नै छ। वास्तवमा अपेक्षा गरे अनुसार त्यसको रिजल्ट आउनु चाहिँ गाह्रो नै छ। देशमा वर्षिनै सरकार परिवर्तन हुने, हिजोको पर सरकार आज अर्को सरकार हुने, भोलि फेरि अर्को हुने। मान्छेको तपाईँ कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि, कसैले घरै बनाउँदाखेरि, कसैले बिजनेस सुरु गर्दाखेरि, कुनै अपार्टमेन्ट बन्दा, होटल बन्दा पनि केही स्थिर हुनुपर्छ वास्तवमा। तर स्थिर छैन अवस्था। तपाईँको 1 महिना अगाडि अर्को सरकार छ, अहिले अर्को सरकार छ, फेरि के हो भने थाहा छैन। मान्छेले तपाईँको लगानी गर्न पनि आत्तिरहेको अवस्था र भएको पनि पूर्ण गर्ने अवस्थाहरू छैन वास्तवमा। त्यो हुनाले मान्छेहरूले धेरै नै अहिले आशा गरे त कमै मात्रै आशा राख्दा हुने जस्तो अवस्था छ।
मन्दीको प्रभावले निर्माण कार्यमा गिरावट आउँदा र मानिससँग क्रय शक्तिको अभावले यो व्यवसायमा सुस्तता छाएको व्यवसायीको बुझाइ छ। अझ सरकार, बैंक, घरबेटी कतैबाट सहयोग नपाउँदा धेरै वर्षदेखि स्थापित व्यवसायीले पनि पेसाबाट पलायन हुनु परेको उनीहरूको बुझाइ छ। अहिले उपत्यका सहित देशभरि हजारौंको संख्यामा विद्युतीय सामान सप्लाई गर्ने साना ठूला पसल रहेका छन् भने त्यसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 40,000ले रोजगारीको अवसर पनि पाइरहेका छन्। अझ सकारात्मक विषय त नेपालमा खपत हुने स्विच र तार बाहिरबाट कच्चा पदार्थ ल्याएर नेपालमै उत्पादित पनि हुन थालेका छन्। तर दशैं तिहार र विभिन्न बिहे आदिमा धेर खपत हुने विद्युतीय सामानको बजार मन्दीपछि वात्तै घटेको छ, जसले गर्दा कर्मचारीलाई तलब दिन, घर भाडा, अन्य दैनिक खर्च र त्यसबाट मुनाफा कमाउने विषय जटिल बन्दै गएको व्यवसायीको भनाइ छ। पछिल्ला दिनमा कोरोना र मन्दीको नकारात्मक प्रभावले यो व्यवसाय अझै लामो समयसम्म पहिलेकै अवस्थामा नफर्किने व्यवसायीको प्रक्षेपण छ। अनि यो हामीले मात्रै गरेर त हुँदैन होला, यो सरकारले नै एउटा नीति निर्माणको तहदेखि नै लाग्नुपर्छ होला जस्तो लाग्छ। राष्ट्र बैंक, बैंकहरू, अब बैंकहरू अलिअलि सहजीकरण भएको छन्। एउटा त बैंकको पनि मारमा हामी थियौँ, अहिले चाहिँ बैंक केही सहजीकरण भएको छ। व्यवसाय गर्ने बित्तिकै हामीसँग सबै व्यवसायीसँग पैसा हुँदैन, हामीले एउटा पार्टनरको रूपमा बैंकलाई लिनै पर्ने हुन्छ। बैंकको ब्याज चाहिँ अलिअलि गर्दै तल गएको अवस्था छ, त्यसले अलिकता केही सहजीकरण गरेको छ। नभए अहिले सुध्रिने अवस्था त्यस्तो खालको लक्षण अब मैले चाहिँ देखिरहेको छैन। यो चाहिँ सरकारले नै एउटा पोलिसी ल्याउनु पर्यो, राष्ट्र बैंकले त्यो खालको एउटा पोलिसी ल्याउनु पर्यो, सहजीकरण गर्न पर्यो। अब यो जब घर जग्गाको कारोबार, सेयरको कारोबार नउठिकन व्यवसाय, निर्माण व्यवसायीहरूको हुँदो रहेनछ। अब हामी निर्माणमै पर्छौँ। निर्माणको लागि चाहिँ यो घर जग्गाको कामहरू नै अगाडि जब आउँछ त्यसपछि मात्रै होला। यसको लागि चाहिँ अब नेपाल सरकार ले राष्ट्र बैंकले नै पोलिसीहरू लिएर आएर त्यसलाई चलायमान बनाइसकेपछि मात्रै आउला। त्यो अवस्था अहिले तत्काल अब देखिएको छैन, त्यस्तो खालको छैन। अब हामीले हेर्दा त अझै 1-2 वर्ष यही अवस्थामा रहनुपर्छ। अब हामीले त्यो मनस्थिति बनाइसकेको छ, मैले त्यो मनस्थिति बनाइसकेको छु। अब 1-2 वर्ष लगभग चाहिँ हामी चाहिँ यही परिस्थितिलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्छ। त्यसरी नै हामी सबै व्यवसायीहरू जानुपर्छ। त्यो बिचमा कति व्यवसायीहरू चाहिँ अब यसबाट पलायन हुनु पर्ला, पलायन हुनु होला, त्यो पनि दुःखद कुराहरू नै हुन्छ। व्यवसाय गरिरहेको मान्छे, अब हामी पुराना 20औं वर्षदेखि काम गरिरहेको मान्छेलाई गाह्रो छ। अब नयाँ व्यवसायीहरूको लागि त एउटा नेटवर्क नै बनिन सकेको व्यवसायीलाई धेरै गाह्रो अवस्था छ। यो चाहिँ टुङ्गिहाल्ने त्यस्तो खालको सिनारियो देखेको छैन। जाला मेरो अनुमानमा चाहिँ 2 वर्षमा भन्दा पहिला सहज नहोला। अब पहिलाकै अवस्था चाहिँ काठमाडौँमा नआएला जस्तो लाग्छ, किन यो विदेश एउटा चाहिँ हाम्रो युवाहरू चाहिँ विदेश पलायन हुनेले गर्दाखेरि पनि नेपालमा त्यो खालको परिस्थिति नआउला अब चाहिँ। तर पनि अगाडि बढ्नलाई चाहिँ 2 वर्ष लाग्ला भन्ने अनुमान छ। अब व्यवसाय गर्दाखेरि चुनौतीहरू, समस्याहरू त आइ नै हाल्छन्, किन धेरै कुराहरू हुन्छ। मेन चाहिँ अब यो सरकारको नीति निर्माणले गर्दाखेरि अलिअलि समस्याहरू छ। अब बजार, प्रतिस्पर्धी बजारहरू छन्। यो प्रतिस्पर्धी बजारहरूमा सरकारको पोलिसीले गर्दाखेरि अब यो भन्सारका कुराहरू, राजस्वको कुराहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ चुनौतीहरू त भइ नै हाल्छ। चुनौतीहरू सामना त काम गर्दाखेरि हरेक काममा चुनौतीहरू हुन्छन्, व्यवसायमा त्यस्ता खालका चुनौतीहरू छन्। सरकारले नीति निर्माण नगरेसम्म व्यवसायमा चाहिँ राम्रो खालको हुँदैन नै। काम गरिन्छ, काम गर्नै पर्छ, प्रतिस्पर्धिता बजार भइ नै हाल्छ। तर पनि यो नीति एउटै खालको नहुँदाखेरि चाहिँ अलि अस्पष्ट छ। भन्सारको कुराहरूमा अस्पष्ट छ, यो राजस्वको कुराहरूमा पनि अस्पष्ट छ। त्यो कुराले गर्दाखेरि अलिकता छ। त्यसलाई चाहिँ मेन चाहिँ सरकारले नै पोलिसी बनाइदिएर एउटै खालको व्यवसायीलाई चाहिँ सहज तरिकाले चाहिँ काम गर्ने वातावरण चाहिँ सरकारले नै बनाइदिनुपर्छ। जो चाहिँ प्राइभेट सेक्टरबाट लगानी गरेर राज्यलाई कर तिरिरहेको छ, रोजगारीहरू सिर्जना गरिरहेको छ, आफै स्वरोजगार हुनुभएको छ, कतिले उद्योग सञ्चालन गरिरहनु भएको छ, त्यो वातावरण चाहिँ सरकारले चाहिँ बनाइदिनु पर्ने हुन्छ। त्यही नै हो।
कोरोना महामारीपछि विगतका वर्षमा खपत हुने भन्दा 40% कम विद्युतीय सामान आयात भएको थियो भने व्यवसायीले झण्डै 22 करोड रुपियाँ बराबर घाटा बेहोर्नु परेको थियो। सो प्रभाव हालसम्म पनि यथावत स्थितिमा नफर्कँदा व्यवसायीलाई नाफा त परको कुरा दैनिक पसल सञ्चालनमा समेत गाह्रो परेको बताउने गरेका छन्। व्यवसायीले मुनाफा त परको कुरा दैनिक पसल सञ्चालनमा समेत असहजता पैदा भएको बताएका छन्। भन्सार र आयात खर्च गत वर्षको तुलनामा 20%ले बढे पनि सामानको मूल्य भने बढाउन नसकिएको व्यवसायीको भनाइ छ, जसले गर्दा केही वर्ष अघिसम्म 40-50 हजार पर्ने झुमर कतिपय बिजुलीका सामान अहिले 20-30 हजारमै बिक्री भइरहेको उनीहरू बताउँछन्। अझ कतिपय व्यवसायीले त बिग अफर भन्दै पहिलेको मूल्यभन्दा आधा घटाएर पनि सामान बेचिरहेको अवस्था छ। अत्यावश्यक र विलासिताका दुवै सामानहरू बेच्न सकिने यो व्यवसायलाई यथावत लयमा फर्काउन सरकारको पुँजीगत खर्च बढाउनु पर्ने र निर्माणका कामहरू यथावत लयमा फर्किनु पर्ने देखिएको छ। तर मन्दीको सङ्कट सबै क्षेत्रमा देखिएकाले अझै केही वर्ष यो पेसामा सङ्कट देखा पर्ने व्यवसायीको प्रक्षेपण छ। तर हरेक क्षेत्रमा कोरोनाले र मन्दीले पारेको नकारात्मक प्रभाव न्यूनीकरण गर्न तीन तहकै सरकार, व्यवसायी र सरोकारवाला निकायले विशेष पहल गर्नु अत्यावश्यक देखिन्छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको विद्युतीय व्यापार व्यवसायका विषयमा चर्चा गरेका थियौँ भने अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विद्युतीय लाइनको विस्तारसँगै सहरदेखि गाउँसम्मको भान्सामा इलेक्ट्रोनिक सामानको प्रयोग हुन थालेको छ। समय, इन्धन, जनशक्तिको बचत गर्ने भएकाले पनि यसको प्रयोग व्यापक हुन थालेको हो। नेपालको विद्युतीकरण दर दक्षिण एसियाली क्षेत्रमा अन्य देशको तुलनामा करिब 76% रहेको छ। बजारमा आयात तथा बिक्री हुने विद्युतीय सामानमा विलासिता र अपरिहार्य वस्तु पनि रहेका छन्। तार, बल्ब, पाइप, स्विच लगायतका सामानहरू अपरिहार्यमा पर्दछन् भने झुमर, आधुनिक लाइट, झिलिमिली बत्ती र अन्य सजावटका सामान भने विलासितामा पर्ने गर्दछन्। एकातिर मन्दीको प्रभाव अनि अर्कातिर युवा जनशक्ति विदेशिने क्रम बढ्दै जाँदा यो क्षेत्रमा पनि त्यसको प्रत्यक्ष असर देखा परेको हो। अब यसमा चाहिँ सबै क्षेत्रबाट चाहिँ सहयोग हुनुपर्छ। जस्तै यसमा नेपाल सरकारबाट पनि, ब्याङ्किङ सेक्टरबाट पनि, जस्तै नेपाल सरकारको खर्चहरू भइरहेको अवस्था छैन, त्यो खर्च गर्ने हुनु पर्यो। अब कन्ट्र्याक्टरहरूले पेमेन्ट पाइरहेका छैनन्, त्यो पेमेन्ट दिनु पर्यो, जसले गर्दाखेरिमा हाम्रो निर्माणसँग सम्बन्धित व्यवसाय भएको कारणले गर्दा हाम्रा व्यवसायीहरू पनि त्यसबाट लाभान्वित हुनेछन्। र यो खासै व्यापार भने के भन्दाखेरिमा चाहिँ पैसा लिने र दिनेको कुरा न हो। त्यस कारण पेमेन्ट भुक्तानी नपाएसम्म त चलायमान हुन सक्दैन र व्यापार भएन भने दुई पैसा फाइदा हुँदैन। अहिले त लगभग भन्ने हो भने धेरै हाम्रो उद्योगहरू पनि छ, व्यवसायहरू पनि छ, सबै घाटाको स्थितिमा चाहिँ भएको देखिन्छ। त्यो कारणले गर्दा नेपाल सरकारले जुन कन्ट्र्याक्टरहरूलाई पेमेन्ट गर्नुपर्ने हो त्यो पेमेन्ट गरिदियोस्। त्यसपछि गएर ब्याङ्कको एकल मतलब ब्याज दर एकल उसमा चाहिँ लिएर जाने भनेको छ, त्यो गरिदियोस्। त्यति भइसकेपछि अलिकति हाम्रा व्यवसायहरू चाहिँ अलि लाभान्वित हुनेछन् र अलिकति आर्थिक पनि चलखेल होला जस्तो हामीलाई लाग्छ। नेपाल सरकारका मतलब चाहिँ एउटा सम्बन्धित निकायका जुन पनि हाम्रो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त अर्थतन्त्रलाई अगाडि लिएर जानुपर्छ भनेर चाहिँ भाषण रूपमा त आइराखेको छ र केही ब्याङ्किङको हिसाबले चाहिँ केही कम पनि भइसकेको छ। त्यस कारणले आशा गरौँ आउने दिनहरूमा चाहिँ व्यवसायको हक हितमा त्यो समस्या समाधान गर्नको लागि सरकार पनि तत्पर हुनेछ भन्ने हामीलाई आशा छ। नेपालमा विद्युतसँग सम्बन्धित उत्पादनहरू लगभग 100वटाको हाराहारीमा उद्योगहरू छन्। अरबौँको यसमा चाहिँ मतलब उत्पादन हुन्छ र आयात पनि यही हाराहारीमा छ, आयात धेरै छ। त्यस कारणले त्यो आयातलाई प्रतिस्थापन गर्नुपर्ने आजको आवश्यकता छ, किनभने नेपाली युवाहरू विदेशिनु बेरोजगारको कारणले विदेशिनु बाध्य भइरहेको छ। यदि नेपालमा उत्पादन हुने हो भने रोक्न सकिन्छ भन्ने हामीलाई आशा पनि छ। त्यसको लागि सरकारले चाहिँ जस्तो र मेटेरियलको रूपमा आउने सामान र तयारी रूपमा आउने सामानमा चाहिँ भन्सारमा केही परिवर्तन गरिदियोस्, जसले गर्दाखेरिमा चाहिँ अरू
अरू उत्पादनसँग चाहिँ अरू देशका उत्पादनसँग चाहिँ नेपालका उत्पादनहरू प्रतिस्पर्धी हुन सकुन् भन्ने खाले हामीले चाहिँ कुरा पनि राखिसकेका छौँ। सम्बन्धित ठाउँमा चाहिँ अर्थ मन्त्रालयमा गयौँ, वाणिज्यमा गयौँ, कुरा राखिसकेका छौँ। उहाँहरूले पनि एक्सेप्ट त गर्नुभएको छ। अब प्र्याक्टिकल रूपमा चाहिँ अब भोलिका दिनहरूमा चाहिँ आउँछ कि भन्ने हामीलाई आशा छ। नेपालमा जस्तो हामी हाउस वायरिङका सामानहरू तारको चाहिँ हामी लगभग आत्मनिर्भर छौँ र त्यसपछि प्लास्टिक जन्य सामानहरू भयो, यो मेटलका फेब्रिकेसनका सामानहरू भए। अब अहिले त स्विचहरू पनि बन्न लागिरहेछ। हाम्रो दुई तहमा छ, एउटा चाहिँ डाइरेक्ट र मेटेरियल ल्याएर यहाँ उत्पादन गर्ने हो भने अर्को चाहिँ तयारी सामानहरू ल्याएर यहाँ एसेम्बली गरेर अर्को प्रडक्टको रूपमा चाहिँ बनाउने खालका उद्योगहरू अहिले स्थापित हुन लाग्छन्। हामीलाई समस्या के छ भने जस्तो भन्सार बिन्दुमा जुन चाहिँ मतलब डिफ्रेन्स अहिले मैले बताएँ, डिफ्रेन्स गराउनु पर्ने एकै रूपताको चाहिँ छ, यो चाहिँ तयारी नै हो भन्ने खालले चाहिँ हामीलाई चाहिँ भन्सारले भनिराखेको छ। तर हामी मानिराखेका छैनौँ, किनभने यसले त हामीलाई रोजगारी सिर्जना गर्छ। यसमा लाग्ने र मेटेरियलहरू पनि केही न केही यहाँ प्रोडक्सन सुरु हुन थाल्छ, जसले गर्दाखेरिमा चाहिँ मैले अहिले बताइसकेँ रोजगारीको सिर्जना हुनसक्छ र हाम्रो देशको पैसा देशमै रहन सक्छ। र अर्का समस्या भनेको चाहिँ हाम्रो जस्तो भन्सार मूल्याङ्कनमा समस्या छ। एउटा भन्सारबाट चाहिँ डाटाबेस भनेर न्यूनतम यो वस्तुको चाहिँ यति नै रेट हुनुपर्छ भनेर उहाँहरूले अनुमान लगाएको आधारमा हामीले चाहिँ भन्सार छुटाउनु परिरहेछ। जस्तै मैले 3 RMB किनेको सामान तपाईँको चाहिँ $3 हो भनेर चाहिँ मतलब 9 RMB किनेको सामान चाहिँ $3 हो भनेर भनिराखेको अवस्था छ। म आफू पनि आयात गर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ त्यसले गर्दा हाम्रो जति पैसा परेको, जस्तो इन्डियाबाट आउने सामानहरू हुन्छ, चाइनाबाट आउने सामानहरू हुन्छ, जति पैसा परेको हाम्रो बीजक मूल्यलाई चाहिँ यदि सरकारले मान्यता दियो भने हाम्रो जस्तो अहिले ओभर भ्यालुहरू छ, जसले गर्दाखेरिमा चाहिँ विदेशी डलर बाहिरिएको अवस्था छ। हामी स्वस्थ र हामी चाहिँ अलिकति पारदर्शी रूपमा चाहिँ कारोबार गर्न चाहन्छौँ। यसलाई चाहिँ हामीलाई सरकारको आवश्यकता मतलब सपोर्टको आवश्यकता छ। त्यो सबै कुराहरू चाहिँ मिल्यो भने व्यवसायीहरू पनि अलिकति व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्न सक्छ र सरकारलाई पनि त्यसले चाहिँ के हुन्छ भन्दा ट्याक्सको कुराहरू भयो, भ्याटको कुराहरू भयो, त्यसपछि भन्सारका कुराहरू जुन आम्दानी हुने कुराहरू छ ती चाहिँ स्वच्छ रूपमा चाहिँ आउँछ भन्ने हामीलाई लाग्छ। नेपालमा हाल बिजुलीका सामानहरू चीन, भारत, थाइल्यान्ड, मलेसिया, टर्की लगायतका देशबाट आयात गरिन्छ भने कतिपय सामानहरू कच्चा पदार्थ ल्याएर स्वदेशमै पनि उत्पादन भइरहेको अवस्था छ। अर्कोतर्फ विदेशी नै युवाको संख्या बढेसँगै काम सिकेर छोडेर हिँड्ने युवाको संख्या पनि उत्तिकै रहेको छ। समयमा तलब दिन नसक्ने वा दिएको तलब पनि जीविकोपार्जनका लागि प्रशस्त नभएपछि राम्रो अवसरको खोजीमा युवाहरू विदेशिन बाध्य भएका हुन्। अर्कोतर्फ यो क्षेत्रमा तालिम, युवा प्रोत्साहनको कार्यक्रम र ऋण अनुदानको व्यवस्था गर्नुपर्नेमा व्यवसायीको जोड छ, जसबाट स्वदेशमै रोजगारीको अवसर सिर्जना हुने र पलायन हुने युवाको संख्यामा पनि कमी आउने देखिएको छ। तर अवैधानिक रूपमा चोरी पैठारी गर्ने, कर छली, उपभोक्ता ठगी गर्ने र गुणस्तरीयताका सवालमा भने यो क्षेत्रमा पनि ठूलो समस्या देखिएको छ। तसर्थ यसको नियन्त्रणका लागि चुस्त नीति नियम र उद्योग मैत्री व्यवस्था गरिनुपर्नेमा व्यवसायीको जोड छ। बजारमा पैसो आउनु पर्यो, जस्तो राज्यले गर्ने पुँजीगत खर्चहरू मार्फत बजारमा पैसो आउनु पर्यो, बजार चलायमान हुनु पर्यो। वाणिज्य यो राष्ट्र ब्याङ्कको नीति, मौद्रिक नीति र उसको आफ्नो वाणिज्य नीतिमा थोरै लचकता अपनाउनु पर्यो। ब्याङ्कहरूले ब्याज अलिकति कम गरिदिनु पर्यो। यी कुराहरूले चाहिँ प्रभाव पक्कै पार्छ। यी सबै कुराहरू भयो भने जनमानसको मुभमेन्ट बढ्ने थियो, कारोबार बढ्ने थियो र जनस्तर पनि थोरै मास्तिर उसको आय लेभल पनि थोरै मास्तिर आउने थियो। अब अहिले हामीले सरसर्ती हेऱ्यौँ भने विदेशी मुद्राको नेपालमा आउने कम भएको छैन, अझ बढिरहेछ। तर त्यो पैसो कहाँ हराइरहेछ त? केमा उपयोग भइरहेछ? किन भइरहेको छैन? त्यो पैसो किन बजारमा देखिया छैन? यो राज्यले खोज्नुपर्ने विषय हो। राज्यले कहाँनेरि के नीति नियम ल्याउँदा अथवा सहज बनाउँदाखेरि यो पैसाहरू बजारमा छरिन्छन् त्यो खोज्नु पर्यो। मुख्य रूपमा राज्यले पुँजीगत खर्च बढाउनु पर्यो, ब्याङ्कहरूले इन्ट्रेस्ट कम गर्नु पर्यो, घटाउनु पर्यो र राज्यको नीति चाहिँ आम पब्लिकहरूको मुभमेन्ट बढ्ने र आय स्तर बढ्ने खालको हुनु पर्यो। यी सबै कुराहरूको सम्मिश्रणले क्रमशः यो कोभिडको असर पनि कम हुँदै जाला र यसको
जनमानसमा पारेको प्रत्यक्ष अप्ठ्यारोहरू पनि कम हुँदै जाला र यी सबै नीति र तौर तरिकाहरूको संयोजनले सबैको कल्याण हुने, व्यवसायीहरूको पनि उन्नति हुने, उद्योगीहरूको पनि उन्नति हुने, फस्टाउने फुलाउने हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। हामी चाहिँ यो मुख्य रूपमा विद्युतीय व्यवसाय गर्ने, उत्पादन गर्ने र व्यवसाय आयात यहीँ प्रवर्धन गर्ने, यहीँ एसेम्बल पनि गर्ने उद्योगी व्यवसायीहरूको हामी छाता सङ्गठन हो। उहाँहरूलाई प्रत्यक्ष रूपमा परेका नीतिगत मारहरूको विषयमा हामी हाम्रो संस्था मार्फत नेपाल सरकार समक्ष आवाज उठाउने गर्छौँ। त्यस्तै हाम्रो छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत हामी राज्यको सम्बन्धित निकायमा कुराहरू पुर्याएर नीतिगत समस्याहरूको समाधानको लागि प्रयास गर्छौँ। हामीले यिनै हाम्रा व्यवसायीहरूलाई परेका अप्ठ्यारा सारागारा समस्याहरूको फेरिस्त हामीले पहिला अर्थमन्त्रीज्यूलाई पनि दिइसकेका छौँ, हाम्रो उद्योग वाणिज्य महासङ्घमा पनि बुझाइसकेका छौँ र हामीले आशा गरेका छौँ सम्बन्धित निकायहरूबाट यसको चाहिँ एड्रेस हुन्छ होला भन्ने। तीन तहकै सरकारबाट चाहिँ वास्तवमा विकास निर्माण बढाउनु पर्ने हुन्छ। विकास निर्माण बढायो भने स्थानीय लेभलमा स्थानीय सरकारले विकास निर्माण बढायो, राज्य लेभलमा राज्य सरकारहरूले, केन्द्रीय लेभलमा राष्ट्रिय आयोजनाहरू बढे भने, यसमा बढी पुँजीगत खर्च गरियो भने चलायमान हुने, बजार चलायमान हुने, व्यवसायीहरूको व्यवसाय, उद्योगीहरूको उद्योग चलायमान हुने यिनीहरूले नै हो। उहाँहरू चलायमान हुनुभयो, बढी पैसो खर्च गरिदिनु भयो, पुँजीगत रूपमा लगानी गरिदिनु भयो भने यिनै विषयहरूले अलि बढी चलायमान हुने गर्छ। व्यवसायीहरूले चाहिँ सम्भव भएसम्म गुणस्तरीय सामान आयात गर्ने, उद्योगीहरूले गुणस्तरीय सामान उत्पादन गर्ने र कम विद्युतीय खपत हुने गुणस्तरीय सामान, हाम्रो क्षेत्रको कुरा गर्दाखेरि कम विद्युत खपत हुने गुणस्तरीय सामानहरूको उत्पादन र बिक्री वितरण गर्नुपर्छ, जसले गर्दा हाम्रो मुलुक डम्पिङ साइड नबन्ने र गुणस्तरीय सामानहरूले विद्युत पनि कम खपत गर्ने हुन्छ। अर्को, अब हामीले हाम्रो मुलुकमा उत्पादन हुने सबै विद्युत, धेरै विद्युत यहीँ खपत गर्न सक्यौँ भने हामीले यसको लागि व्यापारका लागि अन्य देशहरू पनि खोज्नु नपर्ने हुन्छ। यो हामीले खपत कसरी बढाउन सक्छौँ, हामी जस्ता संस्थाहरूले, विद्युत प्राधिकरणले, नेपाल सरकारले पनि यसमा जोडबल गर्नुपर्छ। खास गरेर विद्युतीय व्यवसाय गर्ने हामी संस्था, हामी जस्ता व्यवसायीहरू, नेपाल विद्युत प्राधिकरणले यहीँ विद्युत खपत हुने कस्तो नीति आउँदा बेटर हुन्छ, कस्ता सामग्री हुँदा यहीँ बढी विद्युत खपत हुन्छ, त्यसमा बढी फोकस गर्नुपर्छ होला। डोमेस्टिक हाउस वायरिङ केबलहरू र एक्सटेन्सन लाइनका पावर केबल लगायत एक्सटेन्सन लाइनहरू चाहिँ हाम्रै मुलुकमा उत्पादन हुन्छन्। तर बढी भोल्टका चाहियो भने हामीले फेरि छिमेकी मुलुकमा निर्भर रहनुपर्ने हुन्छ। सम्भव भएसम्म हाम्रै मुलुकमा एकदमै डोमेस्टिक खालका विद्युतीय सामग्रीहरू यहाँ उत्पादन गर्यो भने यहीँ बढी फाइदा हुन्छ। तर अलिकति हाई लेभलका, अलि सोफिस्टिकेटेड विद्युतीय सामग्रीहरू चाहिँ विश्व बजारमा जहाँ उत्पादन गर्दा सस्तो पर्छ, जहाँ गुणस्तर हुन्छ, त्यहीँबाट आयात गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि हामीले यहीँ उत्पादन नगर्ने भन्ने होइन। सम्भव भएसम्म हामीले यहीँ उत्पादन गर्नुपर्छ, राज्यले त्यसलाई प्रोटेक्ट गर्नुपर्छ, राज्यका संयन्त्र निकायहरूले स्वदेशी उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ, इन्भाइरोमेन्ट यस्तो होस्, ब्याङ्कहरूले पनि कम लोनमा दिनुपर्छ। त्यसो गर्दा सबभन्दा राम्रो यहीँ उत्पादन गर्नु। यहाँ उत्पादन हुन सकेन, त्यसको कस्ट एकदम हाई हुने भयो, हामीले विश्व बजारमा कम्पिट गर्न सकेनौँ भने त्यस्ता सामग्रीहरू मात्र बाहिरबाट खरिद गर्ने। बाहिरबाट खरिद गरेका र यहाँ उत्पादन भएका सामग्रीहरू कम्तीमा नेपाल गुणस्तरका हुन्, विद्युतीय सामग्रीको उपयोग गरिराख्दा विद्युत कम खपत हुने र लामो समयसम्म चल्ने हुन्। यस्ता उत्पादन र यस्तो व्यवसायमा हामीले जोड दिनुपर्छ। हिउँदमा पानीको सतह घट्ने र वर्षात पनि कम हुने भएकाले निर्माणमा पिक सिजन मान्ने गरिन्छ। हिउँद महिनामा पानीको सतह घट्ने र वर्षात पनि कम हुने भएकाले निर्माणका लागि पिक सिजन मान्ने गरिन्छ। त्यसैले बिजुलीको व्यापार दशैं अघिदेखि नै धमाधम सुरु हुने गर्दछ।
तर अहिले भने निर्माण कार्यमा सुस्तता आउँदा व्यवसायी दिनभरि ग्राहकको पर्खाइमा छन् भने केही व्यवसायी पसल बेचेर विदेश पलायन हुने तयारीमा समेत देखिन थालेका छन्। तसर्थ देशभरि नै मन्दीको प्रभावले ल्याएको भयावह स्थिति रोक्न अर्थतन्त्र सुधारको पहल र व्यवसाय लक्षित विशेष योजनाको खाँचो देखिएको छ। यसमा सरकारी र सरोकारवाला निकायले घनीभूत छलफल गरेर मन्दी लक्षित योजनाको कार्यान्वयन गर्नु अपरिहार्य देखिन्छ। पछिल्ला दिनमा बिजुलीका सामान मानिसको विलासिता मात्रै नभएर अपरिहार्य पनि बनिसकेको छ। तसर्थ यो व्यवसायमा देखिएको सङ्कटहरू समाधान गरेर तीन तहकै सरकारले पूर्ण व्यावसायिक वातावरण सिर्जना गरिदिन व्यवसायीको अनुरोध छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको विद्युतीय सामान व्यापार व्यवसायको विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिले मन्दीको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भनेर आज हामीले कार्यक्रममा चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।